नमस्कार दर्शक मित्रहरु, नेपाली कथानक चलचित्र पैपरु कालेर छक्कापन जतिनको सेकेन्डको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरु यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानल सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुस् र यो भिडियोलाई लाइक कमेन्ट अनि शेयर गर्नुहोस्। नेपाली कथानक चलचित्र पैपरो काले र छक्कापन्ज तिनले दोस्रो दिनमा कति कतिको बक्स अफिस कलेक्सन गरे त? सर्वप्रथम हेरौँ नेपाली कथानक चलचित्र छक्कापन्ज तिनको सेकेन्ड डेको बक्स अफिस कलेक्सनको यो रिपोर्ट्स। नेपाली कथानक चलचित्र छक्कापन्ज तिन 2075 साल घटस्थापना अर्थात् असोज 24 गतेबाट रिलिजमा आएको थियो। चलचित्र छक्कापन्ज तिनलाई नेपाल भरका मल्टिप्लेक्समा उच्चस्व मिलेको थियो। काठमाडौँमा सबैभन्दा बढी चेन भएको क्युएफएक्सले यसलाई 30 सोच दिएको थियो। काठमाडौँ बाहिर पनि चलचित्रले उच्चस्व पाएको थियो। क्युएफएक्सले आफ्नो देशभरका 8 स्टेसनमा 55 सो बाँडेको थियो। चलचित्रको सो मात्र उच्च थिएन, बुकिङ पनि आक्रामक थियो। चलचित्रले काठमाडौँ भ्यालीभित्रको क्युएफएक्स चेनमा राम्रो सो पाएको थियो। काठमाडौँको लाबिम मलमा 8 सोज, काठमाडौँको लाबिम मलमा 8 सोज, काठमाडौँको सिभिल मलमा 7 सोज, काठमाडौँको छाया सेन्टरमा 7 सोज र काठमाडौँको कुमारीमा 5 सोच गरी काठमाडौँ भ्यालीभित्र मात्र चलचित्रले 30 सोच पाएको थियो। यस्तै चलचित्रलाई यफ क्युबले 11 सोच, क्युजले 11 सोच, बिग मुभिजले 10 सोच र देशभरबाट करिब 110 भन्दा बढी सोच पाएको थियो। घटस्थापनाको विधामा चलचित्रको ओपनिङ बम्पर थियो। दीपाश्री निरोला निर्देशित यो चलचित्रमा दीपक राजगिरी, दीपाश्री निरोला, केदार घिमिरे, जितु नेपाल, बुद्धि तामाङ लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको थियो। चलचित्रको वर्ड अफ माउथ पनि निकै नै राम्रो देखिएको थियो। चलचित्रले ओपनिङ डेमा 1,10,00,000 ग्रस कलेक्सन गरेको थियो र दोस्रो दिन नेपाली कथानक चलचित्र छक्कापन्ज तिनले 80,00,000 ग्रस कलेक्सन गरेको थियो। लाइफ टाइम 18,50,00,000 ग्रस कलेक्सन पुर्याएको थियो। अब कुरा गरौँ नेपाली कथानक चलचित्र पुई पर्यो कालेको। रेड बर्ड प्रोडक्सनको ब्यानरमा निर्माण भएको फिल्म तिहारको छेको पारेर शुक्रबार अर्थात् कार्तिक 8 गतेबाट देशभर एकसाथ प्रदर्शनमा आएको छ। पैपरो कालेले अहिले देशभर एकल रिलिजको अवसर पाएको छ। किरण नेपाली प्रस्तुतकर्ता, दीपक मनाङ्गे र सरोज नेपाली निर्माता रहेको फिल्ममा अमला देवी राई कार्यकारी निर्माताको रूपमा छिन्। फिल्ममा शिव ढकालको छायाङ्कन, अर्जुन पोखरेल र पुरुषोत्तम न्यौपानेको सङ्गीत, रामजी लामिछाने र कमल रायको कोरियोग्राफी छ। शिशिर राणाको कथा तथा निर्देशन यस चलचित्रमा रहेको छ। शुक्रबारबाट नै नेपाली हलमा दुई बलिउड फिल्म हाउसफुल 4 र मेड इन चाइना एकसाथ प्रदर्शनमा आएका छन्। बुधबारसम्म अभिनेता निश्चल बस्नेत र अभिनेत्री सुस्तिमा खड्का अभिनीत फिल्म घामट सेरे पनि प्रदर्शनमा आउने तयारीमा थियो, तर अक्षय कुमार स्टारर फिल्म हाउसफुल 4 का कारण मल्टिप्लेक्सहरूमा अत्यन्त न्यून सोच पाएपछि फिल्म 2 अर्थात् कार्तिक 22 पछाडि सर्यो। यो फिल्मको रिलिज पोस्टपोन हुँदा पैपरो कालेलाई दर्शक र हल बाँड्ने चिन्ता केही हदसम्म कम भए पनि हाउसफुल 4 डर कायमै छ। यसैले फिल्मको इनिसियल बक्स अफिसमा ठुलो असर पर्ने प्रक्षेपण गरिएको छ, किनकि यो फिल्मले मल्टिप्लेक्समा सर्वाधिक सोच पाएको छ। चलेका कलाकारको बावजुद पनि पैपरो कालेलाई न्यून सोच मिलेको छ, त्यसैले फिल्मको सुरुवात बक्स अफिस उत्साहजनक नहुन सक्छ। यो अवस्थामा फिल्मलाई वर्ड अफ माउथको भर रहनेछ। दर्शक र समीक्षाबाट प्रशंसा मिलेको खण्डमा आइतबारबाट फिल्मले बक्स अफिसमा आफ्नो दबदबा कायम गर्न सक्नेछ। फिल्मलाई शिशिर राणाले निर्देशन गरेका हुन्। पूजा शर्मा, सौगात मल्ल, आकाश श्रेष्ठ, सृष्टि श्रेष्ठ, सोहित मानन्दर, सुरक्षा पन्थ लगायतका कलाकारहरूको फिल्ममा अभिनय रहेको छ। फिल्मले रूप कालो भए पनि मन गोरु हुनुपर्छ भन्ने सन्देश दिने बताइएको छ। चलचित्र पैपरो कालेले फर्स्ट डेमा 22,00,000 ग्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ। अब कुरा गरौँ चलचित्रको सोचको बारेमा। चलचित्र पैपरो कालेले सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा आज 14 सोच पाएको छ। काठमाडौँको सिभिल मलमा 3 सोच, नेपालगञ्जको बागेश्वरीमा 2 सोच, पोखराको सिनेप्लेक्समा 2 सोच, काठमाडौँको कुमारी हलमा 2 सोच, काठमाडौँको लाबिम मलमा 2 सोच, काठमाडौँको छाया सेन्टरमा 1 सो, नारायणगढको जालमहलमा 1 सो, बेतामोडको वान स्टप सिनेमाजमा 1 सो गरी चलचित्र पैपरो कालेले आज क्युएफएक्स चेनमा 14 सोच पाएको हो। यता बिग मुभिजमा चलचित्रले 2 सोच, यफ क्युबमा 2 सोच, बिएसआर मुभिजमा 2 सोच, क्यु सिनेमाजमा 1 सोच, गोपीकृष्ण सिनेमाजमा 4 सोच, सिडिसी सिनेमाजमा 2 सोच पाएको छ। त्यस्तै अरू सिङ्गल थिएटर्समा पनि चलचित्र पैपरो कालेले राम्रो सोच पाएको छ।
यससाथ नेपाली कथानक चलचित्र पोइ पर्यो कालेले आज हिजोको तुलनामा अलि राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। आज शनिबार सार्वजनिक बिदाको दिन परेकोले पनि चलचित्र पोइ पर्यो कालेले अलि राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। हुन त अधिकांश सोचहरू चलचित्र हाउसफुल फोलाई दिएको छ, त्यसले गर्दा चलचित्रको बक्स अफिस कलेक्सनमा ठुलो असर परिरहेको छ। चलचित्र पोइ पर्यो कालेले आज बिहानकै बक्स अफिस कलेक्सनबाट लगभग 4 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र पोइ पर्यो कालेले बिहानको दिउँसोको बेलुकाको र अल सोज मिलाएर हेर्ने हो भने लगभग 25 लाखको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले चलचित्र पोइ पर्यो काले हेर्नु भयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नु होला। र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।